नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल जेठ महिनाको 2 गते मंगलबार, तदनुसार मे 16 तारिक सन् 2023 नेपाल सम्बत 1143। नक्कली भूटानी शरणार्थी प्रकरण सम्बन्धी सामग्रीलाई नै आजका पत्र पत्रिकाले प्राथमिकता दिएका छन्। गृहकै गाड़ीमा बिचौलियाले ओसार्थे पैसा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका लैजान खोज्ने गिरोहले गृह मन्त्रालयकै गाड़ीमा पैसा ओसार पसार गरेको अनुसन्धानमा भेटिएको छ। प्रहरीले त्यसरी दुरूपयोग गरिएको गृहको बा 1 झ 1581 नम्बरको सरकारी गाड़ी बरामद गरेको छ। सो गाड़ी गृह मन्त्रालय अन्तर्गतको नेपाल हज कमिटिका अध्यक्ष शमशेर मियाको भएको खुलेको छ। मियाको समेत गिरोहसँग निकटता देखिएको छ। उनी प्रहरीको सम्पर्कमा आएका छैनन्। सेतो नम्बर प्लेटको गाड़ी प्रयोग गर्दा सहज हुने भएकाले बिचौलियाले पटक पटक गृहको गाड़ी प्रयोग गरेको देखियो। अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीले भने बोरामा राखेर पैसा ओसार पसार पनि यसैमा भएको पक्राउ परेका अभियुक्तले बताएका छन्। विभिन्न व्यक्तिलाई पैसा बुझाउने बेला सोही गाड़ी प्रयोग भएको थियो। मोटो रकम निजी गाड़ीमा ओसार पसार हुँदा जोखिम हुने भएकाले गिरोहले गृहको गाड़ी प्रयोग गरेको थियो। पीड़ितहरूसँग उठाएर करोड़ौं रकम उनीहरूले उच्च पदस्थलाई बुझाएका थिए। त्यही गाड़ीमा राखेर पैसा ओसार पसार गरेको अभियुक्तहरूले बयानमै बताएका छन्। कार्यदल गठन अघिदेखि नै टोप बहादुरको संलग्नता अर्को शीर्षक दिँदै नयाँ पत्रिका अगाडि लेख्छ। शरणार्थी समस्याको दिगो समाधानका लागि भन्दै गृह मन्त्रालयबाट कार्यदल गठन हुनुभन्दा अघिदेखि नै एमाले नेता टोप बहादुर रायमाझीको ठगी गिरोहमा संलग्नता देखिएको प्रहरीले जनाएको छ। योजनादेखि नै योजनाकार नै उनी भन्ने बुझिएको छ। अनुसन्धानमा आबद्ध प्रहरी भन्छन् शुरूदेखि नै उनले यसमा सहयोग गर्दै आएका छन्। गृहमा बिचौलियालाई लिएर गई उच्च अधिकारीलाई समेत भेटाउने गरेका थिए। त्यसका लागि टोप बहादुरलाई केही पैसा नगदमै दिएको तथा उनका छोरा सन्दीपको खातामा पटक पटक पैसा हालेको दावी छ। सन्दीपले भने सो पैसा व्यापारमा लगानी गर्न लिएको दावी गरेका छन्, तर कुन व्यापारमा लगानी गर्न लिएको तथा त्यस सम्बन्धी कुनै सम्झौता भएको प्रमाण पेश गर्न सकेका छैनन्। सन्दीप 20 वैशाखदेखि नै हिरासतमा रहेका छन्। आइतबार पक्राउ परेका रायमाझीको सोमबारदेखि बयान शुरू भएको छ। गिरोहका सदस्यसँग चिनजान भए पनि आफूले पैसा नलिएको बयान उनले दिएका छन्। जिल्ला अदालतबाट थुनामा राख्न म्याद लिए लगत्तै बबरमहल स्थित सरकारी वकिल कार्यालयमा उनको बयान भएको थियो। सरकारी वकिल कार्यालय स्रोतका अनुसार उनले सो विषयमा आफूलाई जानकारी नै नभएको दावी गरेका छन्। उनको बयान भने पूरा भएको छैन, तर उनी विरूद्ध प्रशस्त प्रमाण रहेको प्रहरी अधिकारी बताउँछन्। पक्राउ परेका बिचौलियाहरू सानु भण्डारी र सन्देश शर्मासँग उनको विशेष निकटता देखिएको छ। 2064 देखि नै उनीहरू बीच निकटता देखिएको छ। दुवैले बयानका क्रममा रायमाझीले कसरी शुरूदेखि नै सघाएका थिए भन्ने विषयमा विस्तृत बताएका छन्। 6औं दिन खाँडको बयान शुरू, पेटमा समस्या देखाउँदै बीचैमा बयान रोके। अर्को शीर्षक दिँदै नयाँ पत्रिका पुनः अगाडि लेख्छ। शरणार्थीका नाममा भएको ठगी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको 6औं दिनबाट बयान शुरू भएको छ। जिल्ला सरकारी वकिल कार्यालयमा हिजो उनको 1.5 घण्टा बयान भएको छ। पेटमा समस्या भएको भन्दै उनले थप बयान गर्न नसक्ने बताएपछि बीचमै रोकिएको थियो। खाँडको आज बयान निरन्तर हुनेछ। हिजो सामान्य सोधपूछ मात्र भयो। सरकारी वकिल कार्यालय स्रोतले भन्यो अब मुख्य विषयमा आज मात्र बयान हुनेछ। सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेका अनुसार स्वास्थ्य समस्या देखाउँदै खाँडले धेरै समय बयान गर्न नसकेका हुन्। खाँडको इच्छा अनुसार बयान लम्बिएको स्रोत बताउँछ। आफू विरूद्ध अन्य अभियुक्तले दिएको बयानको विषयमा सकेसम्म धेरै जानकारी लिने र कानून व्यवसायीसँग छलफल गरेर मात्र उनले बोल्न चाहेका छन्। त्यही कारण बयानमा उनले ढिलाइ गरेका हुन्। बयान अघि धेरै व्यक्ति भेट्ने र अन्य व्यक्तिको बयानको विषयमा अनावश्यक चासो राखेपछि खाँडलाई भेटघाटमा कडाई गरिएको प्रहरी परिषद टेकुका एक अधिकृतले बताए।
संलग्नहरूमाथि राष्ट्रद्रोहको मुद्दा पनि चलाउन संसदमा संकल्प प्रस्ताव दर्ता, नयाँ पत्रिकाले उपशीर्षक दिँदै अगाडि लेख्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा संसदमा विशेष छलफल गर्न र सरकारलाई आवश्यक निर्देशन दिन संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। यो प्रकरणप्रति सदन र सरकारलाई उत्तरदायी बनाउन आवश्यक निर्देशन दिन संकल्प प्रस्ताव दर्ता गराएको वहाँले बताउनुभयो। ग्राहकै गाड़ीमा बिचौलियाले ओसार्थे पैसा, नयाँ पत्रिकाको मुख्य समाचार हो यो। यसै प्रसंगलाई नक्कली भूटानी शरणार्थी प्रकरण, मुद्दा कमजोर पार्न प्रहरीमाथि राजनैतिक दबाव शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। सार्वभौम मुलुकका नागरिकलाई अनागरिक बनाउने र नेपालको अन्तर्राष्ट्रिय छवि तथा स्वाभिमानमा आँच पुग्ने गरी रचिएको नक्कली भूटानी शरणार्थी प्रकरणमा दोषीलाई कठोर कार्यवाही हुनुपर्ने दबाव संसद र सड़कबाट आइरहेका बेला मुद्दा कमजोर बनाउन राजनैतिक चलखेल शुरू भएको छ। शरणार्थी प्रकरणमा अनुसन्धान पूरा गरेर राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने समय नजिकिँदै गर्दा ठगी सम्बन्धी कसूरमा मात्र मुद्दा चलाउने गरी राय पेश गर्न प्रहरीमाथि दबाव परेको हो। नक्कली भूटानी शरणार्थी प्रकरण, मुद्दा कमजोर पार्न प्रहरीमाथि राजनैतिक दबाव, कान्तिपुरले प्राथमिकताका साथ समाचार छापेको छ। यता प्रहरी हिरासतमा पूर्व मन्त्री रायमाझीको रुन्चे मुस्कान खाँडको हताश शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। मुद्दा ओझेलमा पार्न प्रमुख 3 दलले बैठक गरेको आरोप उपशीर्षक दिँदै नागरिक अगाडि लेख्छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले नक्कली भूटानी शरणार्थी बनाउने गिरोहलाई पक्राउ गर्नुपर्नेमा प्रमुख 3 दल नै बैठक बसेर अपराधी जोगाउन खोजेको आरोप लगाएका छन्। हिजो बसेको बैठकमा सांसदहरूले प्रमुख 3 दलले अपराधीलाई जोगाउन नहुने, बरू पूर्व प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्ने बताउनु भएको थियो। नेमकिपाका सांसद प्रेम सुवालले भूटानी शरणार्थी प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू जिम्मेवार हुनुपर्ने बताउनुभयो। एमालेका सांसद ठाकुर गैरेले सरकारसँग नक्कली भूटानी शरणार्थी प्रकरणबारे प्रगति विवरण माग गर्नुभयो। वहाँले भ्रष्टाचार सम्बन्धी खोलिएको फाइलबारे भएको अनुसन्धानबारे सदनलाई जानकारी गराउनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भ्रष्टाचार सम्बन्धी अनुसन्धानलाई प्रभाव पार्न 3 दल कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले तारन्तार भेटिरहेको बताउनुभयो। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले नक्कली भूटानी शरणार्थी सामान्य भ्रष्टाचारको मुद्दा मात्र नभई राष्ट्रद्रोह भएको बताउनुभयो। वहाँले नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाएर विदेश पठाउने धन्दा देशद्रोह भएको धारणा राख्नुभयो। प्रहरी हिरासतमा पूर्व मन्त्री रायमाझीको रुन्चे मुस्कान खाँडको हताश, नागरिकको मुख्य समाचारको शीर्षक हो यो। राजनीति शीर्षक दिँदै अन्नपूर्णले मुख्य समाचार बनाएको छ। किन भ्रष्टीकरण भयो राजनीति उपशीर्षकमा अन्नपूर्ण लेख्छ। संगठित अपराधी, मानव बेचबिखनकर्ता र घुसखोरका बिचौलियासँग नेताको हिमचिम, उठबस, लेनदेन किन बढ़्यो? अपराधी, बिचौलिया, तस्कर आदिको खर्चमा खाने, पिउने, यात्रा गर्ने वातावरण कसरी बन्यो? सानो राम्रो काम गर्दा जनता खुशी हुनुपर्ने स्थिति किन आयो? नीति बनाउनेकै हरायो नैतिकता। अर्को उपशीर्षकमा अन्नपूर्ण लेख्छ, कलिलो संसदमै 2 सांसद निलम्बित, 1 निष्कासित, निर्णय यथास्थानमा, 1 गिरफ्तार, 1 सम्पर्कविहीन, 1 सर्वोच्चमा भ्रष्टाचार मुद्दा लड्दै, 1 ठेकेदार सांसद विरूद्ध प्रदर्शन, अर्का म्यान पावर बिचौलिया। भ्रष्टाचारले अर्थतन्त्र थिलो, भ्रष्टाचारबाट आर्जित सम्पत्तिका कारण अवैध वा छाया अर्थतन्त्र मौलाइरहेको छ। अवैध सम्पत्ति केही यही रहन्छ भने केही विदेश पलायन हुन्छ। भ्रष्टाचारले न आर्थिक गतिविधि विस्तार गर्छ न त सरकारको राजस्व बढ़ाउँछ। राजनीति शीर्षक दिँदै अन्नपूर्णले खबर बनाएको छ। हाम्रो कानून भेदभाव गर्नेले जानुन्। अर्को शीर्षकमा अग्रपृष्ठमै अन्नपूर्ण लेख्छ, नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री
टोप बहादुर रायमाझी हिजो सरकारी वकिल कार्यालयमा प्रहरीको गाड़ीबाट ओर्लिने बित्तिकै मुस्कुराए। जीन्स प्यान्ट, सेतो शर्ट, कोट र ढाका टोपी पहिरिएका उनी संचारकर्मी सामु प्रफुल्ल मुद्रामा देखिए। हातले अभिवादन गर्दै बयान दिन कार्यालयभित्र पसे। घटनाको अनुसन्धानका क्रममा समातिएका उनलाई हत्कड़ी लगाइएको थिएन। उनको भावभंगीमा पनि चुनाव जिते जस्तो देखिन्थ्यो। हाम्रो कानून भेदभाव गर्नेले जानुन्, अन्नपूर्णको अग्रपृष्ठको शीर्षक हो यो। गुणस्तरीय सेवा प्रवाह प्राथमिकतामा प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले मुख्य खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार लोकतान्त्रिक उपलब्धिको सुदृढीकरणसँगै सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित रहेको स्पष्ट पार्नु भएको छ। कूटनीतिक समुदायलाई हिजो सिंहदरबारमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, लोकतान्त्रिक संस्थाको सुदृढीकरण र सशक्तिकरण शान्तिपूर्ण, समृद्ध र समावेशी समाजको निर्माण तथा आर्थिक रूपान्तरण हासिल गर्नु वर्तमान सरकारको मूल जनादेश हो। वर्तमान गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रम सोही जनादेश कार्यान्वयन गर्ने विषयतर्फ लक्षित रहेको प्रस्ट्याउनुभयो। यसका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै सबै प्रकारका भेदभावको अन्त्य गरी न्यायपूर्ण र समतामूलक समाज निर्माण गर्न पहल गर्न सरकार प्रयासरत रहेको प्रधानमन्त्री प्रचण्डले औल्याउनुभयो। वहाँका अनुसार सार्वजनिक प्रशासनलाई सक्षम र प्रभावकारी बनाउनुका साथै जनतामा गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु सरकारको पहिलो प्राथमिकता हो। सरकारका नीति र कार्यक्रम सुशासन, विधिको शासन र सहभागितामूलक लोकतन्त्र प्रतिको दृढ़ प्रतिबद्धताबाट निर्देशित रहेको दर्शाउँदै भन्नुभयो, भ्रष्टाचार विरूद्ध शून्य सहनशीलताको नीति कायम राख्छौं र सबै तहमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने लक्ष्य राख्छौं। गुणस्तरीय सेवा प्रवाह प्राथमिकतामा प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले मुख्य समाचार बनाएको छ। संक्रमणकालीन न्याय टुंग्याउने तयारीमा छौं, प्रधानमन्त्रीको भनाईलाई नै यता नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाको बाँकी रहेको संक्रमणकालीन न्याय टुंगोमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि कूटनीतिक नियोगका पदाधिकारीलाई हिजो सम्बोधनका क्रममा वहाँले सरकारले संक्रमणकालीन न्याय टुंगोमा पुर्याउन पहल गर्दै आएको बताउनुभयो। त्यसका लागि कूटनीतिक क्षेत्रको सकारात्मक सहयोगको अपेक्षा राखिएको पनि वहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले देशको पछिल्लो राजनैतिक घटनाक्रम, देशको आर्थिक अवस्था र देशको मुख्य प्राथमिकताका विषयमा कूटनीतिक ब्रिफिङ गर्नुभएको हो। सरकारले परराष्ट्र नीतिलाई प्राथमिकतामा राखेको वहाँले स्पष्ट पार्नुभयो। संक्रमणकालीन न्याय टुंग्याउने तयारीमा छौं, प्रधानमन्त्रीको भनाईलाई नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। मिनी संसद 5 महिनापछि क्रियाशील, यो शीर्षक हो गोर्खापत्रको अग्रपृष्ठको। प्रतिनिधि सभा सदस्यहरूले औपचारिक रूपमा काम शुरू गरेको करिब 5 महिनापछि संसदीय समितिहरूले काम थालेका छन्। आज सभाका 10वटै विषयगत समितिको बैठक आह्वान गरिएको छ। सबै समिति ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बस्ने छन्। निर्वाचनपछि पुस 7 गते प्रतिनिधि सभाका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएसँगै कार्यकाल शुरू भएको थियो, तर विषयगत समिति गठनमा ढिलाइ हुँदा मिनी संसद मानिने समिति क्रियाशील हुन सकेका थिएनन्। मिनी संसद 5 महिनापछि क्रियाशील, गोर्खापत्रको अग्रपृष्ठमा समाचार छ। प्रचण्ड देउबा र ओली किन तारन्तार भेटिरहेका छन् शीर्षकमा राजधानीले मुख्य खबर बनाएको छ। कुनै समयमा एक अर्काको मुख समेत हेर्न नचाहने प्रमुख दलका शीर्ष नेताको भेटघाट एवं छलफल वात्तै बढ़ेपछि शंकाको नजरले हेरिन थालिएको छ। नेपाली नक्कली शरणार्थी प्रकरणबारे अनुसन्धान चलिरहेका बेला प्रमुख 3 दलका अध्यक्ष बीच पछिल्लो समय दैनिक भेटघाट हुने गरेको छ। प्रचण्ड देउबा र ओली किन तारन्तार भेटिरहेका छन्, राजधानीको मुख्य समाचारको शीर्षक हो यो। घोराही तुलसीपुर 4 लेन सड़क 1.5 अर्बको ठेक्का खारेज, कारोबारले मुख्य खबर छापेको छ। निर्माण कम्पनीले लामो समयसम्म काम नगरेर अलपत्र पारेपछि दाङको गौरवको आयोजना 4 लेन सड़कको ठेक्का तोडिएको छ। गृह जिल्ला
पुग्नु भएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भारतीय कम्पनीले अलपत्र पारेको घोराई तुलसीपुर 4 लेन सड़क निर्माणको सम्झौता खारेज भएको जानकारी दिनुभएको हो। घोराई तुलसीपुर 4 लेन सड़क 1.5 अर्बको ठेक्का खारेज कारोबारको मुख्य समाचारको शीर्षक हो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। छोटकरीमा 32.5 करोड़को सभागृह प्रयोगविहीन सरकारी कार्यक्रम होटेल र पार्टी प्यालेसमा शीर्षक दिँदै नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। सुदूरपश्चिमको धनगढ़ीमा 32.5 करोड़मा निर्मित सुविधा सम्पन्न सभागृह प्रयोगविहीन बनेको छ। भव्य सरकारी सभागृह हुँदाहुँदै संघ र सुदूरपश्चिम प्रदेश सरकारका सभा सम्मेलन गोष्ठी भने लाखौं खर्चेर होटेल र पार्टी प्यालेसमा हुने गरेका छन्। शहरी विकास मन्त्रालय अन्तर्गतको संघीय आयोजना कार्यान्वयन एकाई मार्फत 11 महिना अघि 32 करोड़ 60 लाख 81 हजार लागतमा सभागृहको निर्माण सकिएको थियो। 32.5 करोड़को सभागृह प्रयोगविहीन सरकारी कार्यक्रम होटेल र पार्टी प्यालेसमा शीर्षक दिँदै नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर बनाएको छ। ठूलो दुर्घटनाको जोखिम शीर्षक दिँदै गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। आइतबार राति अचानकको वर्षाले बीपी राजमार्गको काभ्रे स्थित रोशी गाउँपालिका 11 को कालढुंगामा बगेर आएको गेग्रानले 4वटा सवारी साधन पुरिए। मूल वर्षा शुरू नहुँदै जेठ लाग्दै गरेकै दिनको उक्त घटनामा कुनै मानवीय क्षति भने भएन। सोमबार दिउँसोदेखि यातायात पनि दुईतर्फी नै खुलिसकेको छ। बीपी राजमार्गको सो स्थानमा यस्तो समस्या पहिलो पटक आएको होइन। राजमार्ग निर्माणकै क्रममा भएको प्राविधिक त्रुटिका कारण वर्षेनी यस्ता घटना भइरहन्छन्। ठूलो दुर्घटनाको जोखिम गोरखापत्रको अग्रपृष्ठको समाचार हो। यो मधेसमा दर्ता बिनाका अस्पतालले जनताको ज्यान जोखिममा नागरिकले समाचार बनाएको छ। प्रसूति व्यथा लागेपछि गत भदौ 24 गते जनकपुर धाम स्थित नैना अस्पतालमा भर्ना भएकी जनकपुर धाम उपमहानगर 12 हनुमान नगरकी विद्या कुमारी मण्डल घर फर्किन सकिनन्। सुत्केरी भए लगत्तै पाठेघरबाट भएको अत्याधिक रक्तस्राव उनको मृत्युको कारण बन्यो। उनी दोस्रो पटक सुत्केरी हुँदै थिइन्। विद्याका श्रीमान दिलीपका अनुसार विद्यालाई 31 बोका रगत चढ़ाउँदा पनि स्वास्थ्य अवस्थामा सुधार आएन, झन बिग्रिँदै गयो। चिकित्सकले पाठेघर फाटेकाले रक्तस्राव भएको र त्यसलाई रोक्न पाठेघर नै काटेर हटाइदिएको दिलीपलाई बताएका थिए। तर पाठेघरमा जोडिएका नसा फाटेर अवस्था झन बिग्रिँदै गयो। विद्याको अवस्था देखेर आफन्त ललितले भदौ 25 गते काठमाण्डुबाट हेलिकप्टर मगाइदिए र मेडिसिटी अस्पतालमा भर्ना गराइदिए। मेडिसिटीले जति प्रयास गर्दा पनि विद्याको अवस्थामा सुधार आएन। मेडिसिटीले पहिला जहाँ उपचार गरिएको थियो त्यही लानुस् भनेपछि उनलाई असोज 15 गते पुनः नैना अस्पतालमै लगियो। त्यही दिन विद्याको प्राण गयो। मधेसमा दर्ता बिनाका अस्पतालले जनताको ज्यानको जोखिममा नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। आमदानी र खर्चको खाडल 2.5 खर्ब कारोबारको अग्रपृष्ठको समाचार हो। यो चालू आर्थिक वर्षको वैशाखसम्ममा सरकारको आमदानी र खर्च बीचको खाडल 2.5 खर्ब पुगेको छ। यो वर्षको 10 महिना अर्थात वैशाख अन्तिमसम्ममा सरकारको कुल खर्च 10 खर्ब 47 अर्ब रूपियाँ पुगेको छ। यही समयमा ऋण बाहेकको कुल आमदानी भने 7 खर्ब 97 अर्ब रूपियाँ मात्र भएको छ। अहिलेसम्मको आमदानी र खर्चलाई हेर्दा खाडल 2.5 खर्ब रूपियाँ देखिएको हो। आमदानी र खर्चको खाडल 2.5 खर्ब कारोबारको अग्रपृष्ठको
समाचार हो यो। विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने प्रतिबद्धता कान्तिपुरले मुख्य खबर छापेको छ। अर्थमन्त्री प्रकाश शरण महतले विद्युतीय सवारी साधनबारे सरकार कुनै पनि अलमलमा नरहेको बताउनु भएको छ। आयात प्रतिस्थापन गरी व्यापार घाटा कम गर्ने, वातावरण प्रदूषण घटाउने, नेपालमै उत्पादित विद्युत उपयोग हुने र मुलुकको आर्थिक गतिविधि बढ़ाउने भएकाले विद्युतीय सवारीको प्रोत्साहनमा सरकार स्पष्ट रहेको उहाँको भनाइ छ। विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने प्रतिबद्धता कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। अब कार्यक्रम अखबारमा सम्पादकीय मोबाइल दर्ता प्रणाली शीर्षक दिँदै गोरखापत्रले सम्पादकीय छापेको छ। घाँसबास र कपाससँगै सूचना र संचार अत्यावश्यकीयमा थपिएको छ। त्यसै क्रममा सूचना र सूचनाका निमित्त मोबाइल प्रविधि साधनका रूपमा अत्यावश्यकीय नै बन्दै गएको छ। यो प्रविधि साधनको महत्व अब बताइरहनु पर्दैन। विद्युतीय तरंग पुगेका ठाउँका गोठाला बा आमा र पाश्चात्य मुलुक वा स्वदेशकै सुविधाजनक शहरमा रहेका सन्तान बीचको सम्पर्क सेतु भएको मोबाइल अत्यावश्यकीय वस्तु मात्र भएको छैन, कतिपयलाई विलासिता र रबाफ झल्काउने वस्तु समेत भएको देखिँदैछ। यति मात्र भएको त कुनै ठूलो विषय पनि हुँदैन थियो। दुष्चरित्र भएकालाई यो आपराधिक क्रियाकलापको सजिलो साधन पनि बन्न पुगेको छ। सदुपयोग गर्न जान्नेलाई संचारसँगै बौद्धिक संसार विचरण गराउने मोबाइल दुरूपयोगकर्तालाई आपराधिक माध्यम बन्दो छ। यी दुवै पक्षबाट पृथक उपभोक्ताको संख्या धेरै छ। नेपालमा उनीहरूलाई आफन्तसँग संचार सम्बन्धमा रहन, बाल बच्चालाई खेलाउन, फोटो हेर्न मोबाइल नै चाहिन्छ। अब नयाँ प्रणालीमा दर्ता नभएका मोबाइलको नेटवर्क लक गरिने नेपाल दूरसंचार प्राधिकरणले जनाएको छ। लक भएका त्यस्ता मोबाइलमा नेपालका दूरसंचार कम्पनीको सेवा उपलब्ध नहुने हुँदा जति दामी र नामी भए पनि ती केवल गुच्चा सरह हुनेछन्। मोबाइल दर्ता प्रणाली गोरखापत्रले सम्पादकीय छापेको छ। प्रहरी अनुसन्धान नरोक शीर्षक दिँदै नागरिकले सम्पादकीय बनाएको छ। नक्कली भूटानी शरणार्थी प्रकरणलाई कमजोर बनाउने प्रपञ्च मिलाइदै गरेको आशंका भएको छ। यसमा संलग्न व्यक्तिहरूमाथिको छानबिन गरी मुद्दा दायर गर्ने समय कम गर्नुको अर्थ यही हो। मुख्य अभियुक्त भनिएका व्यक्ति भर्खर पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले नेता टोप बहादुर रायमाझी आइतबार मात्र पक्राउ परे भने पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेस नेता बालकृष्ण खाँड केही दिन अगाडि पक्राउ परेका हुन्। अहिलेसम्म यो प्रकरणका सबैभन्दा ठूला नेता रायमाझी हुन्। यसमा उनी अहिलेसम्म मात्र माथिल्लो तहका नेता हुन्। लहरो अझै माथि जान सक्छ। प्रहरी अनुसन्धान नरोक शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ भने मार्कशीटमा त्रुटिको छानबिन गर, त्रिवीलाई थप ओह्रालोतिर नधकेल शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय छापेको छ। दिनानुदिन ओह्रालो यात्रामा रहेको देशकै जेठो विश्वविद्यालयले फेरि अर्को चरम लापरवाही गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 14 महिना लगाएर सार्वजनिक गरेको स्नातक तह पहिलो वर्षको नतिजामा त्रुटि आएपछि रत्न राज्य लक्ष्मी आरआर क्याम्पसका 500 भन्दा बढ़ी विद्यार्थी आन्दोलित छन्। मार्कशीटमा त्रुटिको छानबिन गर, त्रिवीलाई थप ओह्रालोतिर नधकेल शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।